आजको केस स्टडी एकदमै महत्त्वपूर्ण छ हाम्रो देशको लागि पनि। यो विषय नै यस्तो छ कि यसलाई लिएर संसारभरमा सबैभन्दा धेरै दंगा भयो। विषय पवित्र हो, मुद्दा हाम्रो जीवनको महत्त्वपूर्ण अंश हो, हरेकले बुझ्नै पर्ने हो। तर यस्तो ठुलो पवित्र र गहन विषयमा सधैँ मारकाट किन मचिन्छ, म पनि छक्क पर्छु। श्रोता, यो विषय के हो जसको सम्बन्ध तपाईँ हामी सबैलाई छ? यो बिना एक ढङ्गले संसार नै ठप्प होला। के हो त यस्तो जरुरी कुरा? आजको केस स्टडीको विषय हो धर्मसँग सम्बन्धित, रिलिजनसँग सम्बन्धित। हजुर, हरेक मानिसको जीवनको महत्त्वपूर्ण पक्ष हो धर्म। आखिरी धर्म के हो? यो बारेमा संसारका धेरै विद्वानहरूले आफ्ना विचारहरू राखेका छन्। धेरै कुराहरू छ, तर मेरो सोझो बुझाइमा, एउटा साधारण मानिसको बुझाइमा धर्म भनेको अनुशासन हो, माया हो, सम्मान हो, सद्भाव हो, सदाचार, भाइचारा र मेलमिलाप हो, शान्ति, आस्था र विश्वास हो, आँट र भरोसा हो, सकारात्मक सोच र उत्प्रेरणा हो, पुण्य हो। मलाई त यस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? मलाई थाहा छैन। आफ्नो राय राख्नुहोला कञ्चनजङ्घा FM को फेसबुक पेजमा। धर्म तपाईँको विचारमा के हो? अनि यो सबै कुरा यदि धर्म हो भने यहाँ नकारात्मकता किन आउँछ? किन निषेधका कुरा आउँछन्? किन उच्छेदको कुरो बढ्छ? किन अनाचार र दुराचार हुन्छ? किन पाप र अशान्ति मचिन्छ? किन हिंसा र मारकाट हुन्छ? किन इच्छा र सपनाको घाँटी निमोठिन्छ? एकपटक सोच्नुहोस् त, बडा गजबको कुरा छ। सोच्दा ताज्जुब लागेर आउँछ। हरेक धर्मले सुन्दर अनुशासन नै सिकाउँछ, शान्ति र मेलमिलाप नै सिकाउँछ। अनि किन हुँदैन त शान्ति? किन संसारमा सबैभन्दा धेरै मारकाट, हत्या, हिंसा यी सबैको कारण चाहिँ बन्छ धर्म नै? किन एकले अर्कालाई होच्याउने, अपमान गर्ने, निस्तेज पार्ने, युद्ध गर्ने कारण बन्छ सधैँ धर्म? एउटा धर्मले अर्कोलाई सम्मान गर्नु भन्दैन र? अर्को विचारधारा हुने बित्तिकै त्यसलाई समाप्त पार्नु भनेर कुन गीता, कुरान, वचनामृत, धम्मपद, त्रिपिटक, मुन्दुम वा बाइबलमा कहाँ भनेको छ? अरूको कुरा त परै छाडिदिनुहोस्, अरू धर्म पनि छाडिदिउँ, एउटै धर्ममा हेरौँ। अझ बढी मारकाट, लडाईँ, झगडा, हिंसा, आतंक त यसमा बढी छ। छिमेकीसँगको जग्गा विवाद 2-4 वर्षमा बरु कुरो मिल्ला, तर दाजुभाइको अंशबन्डाको विवाद वर्षौंसम्म रहन्छ। किन? जब तपाईँ हिन्दू नै हो अनि म पनि हिन्दू नै हो, हिन्दू बीचमा के को विवाद, के को लडाईँ, के को आरोप र प्रत्यारोप? अनि हिन्दूको एउटा विङ तपाईँ, एउटा हाँगो तपाईँ उत्कृष्ट, म अर्को हाँगो, म कसरी निष्कृष्ट? विशेष गरी क्रिस्चियन र मुस्लिम धर्म मान्ने देशहरू यो विश्वमा सबभन्दा बढी छन्। सबैभन्दा बढी क्रिस्चियन धर्म मान्ने मुलुकहरू छन्, त्यसपछि मुस्लिम धर्म मान्ने मुलुकहरू छन् मुलुकको हकमा। अनि विश्वमै एकै धर्मको सर्वाधिक लडाईँ पनि यही दुई धर्ममा बढी छ, सिया सुन्नी, क्याथोलिक प्रोटेस्टेन्ट। आखिर किन? के धर्मले यही सिकाउँछ? एकपटक छातीमा हात राखेर सोच्नुहोस् त, यदि तपाईँको धर्म र धार्मिक ग्रन्थले यो सबै कुरा सिकाउँदैन भने आरोप प्रत्यारोपको यो खेलमा, धर्मको यो फुटबल मैदानमा तपाईँ किन खेलाडी भएर वरिपरि दगुर्नुहुन्छ? म किन दौडिन्छु? हामी किन दौडिन्छौँ? यसको कारण भनेको ईश्वर, भगवान, लर्ड, अल्लाह, प्रभु, राम, कृष्ण, शिव, पैगम्बर मोहम्मद, बुद्ध, क्राइस्ट यी हुन्? होइन, यी सबै त महान हुन्, यी त सन्त हुन्, यी त ज्ञानी हुन्। त्यसो भए अज्ञानीको, गलतको किन हामी सधैँ तनावमा? किन हामी सधैँ अशान्तिमा? यो सबै कुरा तपाईँ असल अनि म भन्दा ज्ञानी अध्ययनशील श्रोता साथीहरू हुनुहुन्छ, मनन गर्नुहोला, एकपटक सोचिदिनु होला। तर आज म एउटा विषय चाहिँ उठान गर्छु, अनि मैले यसको प्रमुख कारण यो हो या होइन जान्दिनँ, तर मेरो बुझाइमा एउटा डरलाग्दो कुरा धर्मभित्रको छ, अनि त्यो हो कट्टरता, त्यो चरमपन्थी सोच। चाहे जुनसुकै विषयमा होस्, चरमपन्थी सोच र कट्टरताले आगो लगाउने काम गरेको छ, कहिले पनि पानी हाल्दैन। जब चरमपन्थी कट्टर सोच बढ्छ, अरू सबै गलत लाग्छन्, गुका गुइए किरा जस्तो देखिन्छन् अरू सबै। आफू र आफ्नो विचारधारा मात्रै जायज बन्छ। दर्शन धेरै भो श्रोता। यो काम ज्ञानी पण्डित, पुरोहित, मुल्ला, फादर, सन्तहरूको जिम्मामा छाडिदिउँ। हुन त धेरै बिगार्ने पनि यिनीहरू नै छन्,
तर त्यसमा पनि सकारात्मक सोच र गहन अध्ययन भएका ज्ञानी र अरूलाई निषेध होइन सम्मान गर्ने विचारमा रहेका केही व्यक्तिहरू पनि छन्। त्यसैले हामी आज पनि पण्डित, पुरोहित, मुल्ला, फादर, सन्तहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ, गुरु मान्छौँ अनि इज्जत दिन्छौँ। त्यसैले यो धेरै दर्शनका कुरा उहाँहरूलाई छाडौँ। म केस स्टडीतिरै बढ्छु, मेरो स्तर पनि केसतिरै हो, यो दर्शनतिर त्यति ठुलो छैन। नमस्ते, दिपेन्द्र पौड्याल नाम हो मेरो अनि तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम कोरोना विशेष। मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी राजन बाजकोटाले। अनि हामी कार्यक्रम कोरोना विशेष लिएर आउँछौँ कञ्चनजङ्घा एफएममा बेलुकी 7:30मा, पुनः प्रसारण बिहान 7 बजे, सरगम एफएम 88.8 मेगाहर्ज धुलाबारीमा हरेक दिन बेलुकी 8 बजे, पुनः प्रसारण बिहान 8:30मा। आजको केस स्टडी बडा गम्भीर छ। पाकिस्तानको एउटा अदालतले एकजनालाई मृत्युदण्डको सजाय सुनायो। अनि यस्तो होइन कि सजाय तुरुन्त दिइहालियो। सजाय सुनाएपछि त्यसको पालना हुनुभन्दा पहिला 2-3 वर्षसम्म जेल बसाई हुनै पर्ने अनि त्यसपछि मात्रै मृत्युदण्ड दिइने अर्थात् फाँसी दिइने। यति मात्र होइन, अझै छ सजाय। त्यो के हो? त्यो हो मर्नुभन्दा पहिला 50,000 जुर्माना पनि तिर्नै पर्ने। यदि छैन भने जेलमा 3 वर्षमा काम गरेर मेहनत गरेर त्यति पैसा कमाएर पनि त्यो तिर्नै पर्ने। के हो यति ठुलो सजायका लागि अपराध चाहिँ? के गर्यो त्यो मानिसले यति डरलाग्दो पाप वा अपराध? यसको अपराध बडा अनौठो छ श्रोता। अपराध हो फोनमा पठाएको एउटा मेसेज। एक त्यस्तो मेसेज जसलाई पढेर उसको हाकिमले, उसको बोसले अनुभव गर्यो, उसलाई लाग्यो कि यो इस्लामको बेइज्जती हो। बोसको गुनासोमा त्यस मानिसलाई पक्राउ गरियो। उसले अहिलेसम्म 7 वर्ष भयो जेलमा समय बिताएको। यति लामो समय जेलमा काटेपछि पनि अझै उसले 3 वर्षको जेल सजाय भोग्नुपर्छ अनि त्यसपछि उसलाई सजाय मृत्यु अथवा फाँसी हुन्छ। यो पहिलो पटक होइन जब पाकिस्तानमा ईश्वरको अपमानको, अल्लाहको अपमानको दुहाई दिएर कसैको ज्यान लिने आदेश जारी भएको। अल्लाह र पैगम्बरलाई सम्मान दिलाउने बहानाले पाकिस्तानमा धेरैको मृत्यु भइसक्यो, धेरैलाई झुन्ड्याइसकिएको छ। यो मृत्यु कसरी हुन्छ? घटना के हो? यो सबै कुरा आज म बताउँछु केस स्टडीमा। सँगसँगै केही उदाहरणहरू छन्, केही केसहरू अरू पनि छन्, त्यसलाई पनि म विस्तारमा राख्नेछु। कार्यक्रम बडा ध्यान दिएर सुन्नुहोला, बडो हृदय स्पर्शी छ आजको कुरा। जुन व्यक्तिलाई अहिले भर्खरै अदालतले फैसला सुनाएको छ त्यसको नाम हो आसिफ परवेज। उमेर 37 वर्ष, धर्म इसाई हो। आसिफ एउटा कपडा फ्याक्ट्रीमा काम गर्दथे। यिनको सुपरभाइजरको नाम थियो मोहम्मद साइद खोकेन। 2013 को कुरा हो। एक दिन सुपरभाइजर खोकेनले आसिफको विरुद्ध प्रहरीमा गुनासो हाले, केस दर्ता गरे। गुनासोमा आसिफले पठाएको एउटा SMS, त्यसको विरुद्धमा कुरा लेखिएको थियो। खोकेनका अनुसार आसिफको यो मेसेज ब्लास्फेमी थियो। यो शब्द बडा ध्यान दिनु होला, ब्लास्फेमी। यो बडा गजबको शब्द हो, अङ्ग्रेजी शब्द हो, BLASPHEMY, ब्लास्फेमी। म ब्लास्फेमी के हो यो बारेमा केही बेर पछि बताउने छु। यसमा कथित रूपमा पैगम्बर मोहम्मदको अपमान गरिएको भनेर व्याख्या गरियो। खोकेनले केस दर्ता गरेपछि आसिफलाई पक्राउ गरेर न्यायिक हिरासतमा पठाइयो। आसिफले आफ्नो बचाउमा केही भनेनन्। भने किन नभन्नु, उनले भने, आत्तिएर भने, चिच्याएर भने, रुँदै भने उनी निर्दोष छन्, उनलाई फसाइँदैछ। उनको साना साना नानीहरू घरमा छन्, श्रीमती घरमा छिन्, उनीहरू गरिब छन्, भोका छन्, उनीहरूको बिजोग छ। कसैलाई नराम्रो हुने गरी उसले SMS गरेको होइन, उसको आशय त्यस्तो होइन, उसले पैगम्बरको बेइज्जती गरेको छैन। कारखानामा सुपरभाइजरले भने जति तलब नदिने अनि अनावश्यक रूपमा कुटपिट गर्ने गरेको हुनाले उसले कारखानाको जागिर छाडेको थियो। त्यसैले गर्दा यो कुरामा सुपरभाइजर उसँग रिसाएको थियो र उसलाई फसाउन गरेको हो। त्यति मात्र होइन, आसिफले भन्यो कि खोकेनले उसलाई जबरजस्ती इस्लाम धर्म अगाल्नु भन्छ। तर जब आसिफले धर्म परिवर्तन गर्न मानेन तब खोकेनले
ब्लास्फेमीको आरोप लगाएर उसलाई फसाइदियो। भर्खरै 2 दिन अगाडि 8 सेप्टेम्बरको दिन लाहोरको एउटा लोअर कोर्टले यसको फैसला गर्यो। कोर्टले आसिफलाई ईश्वरको निन्दाको दोषी मान्यो र मृत्यु दण्डको सजाय सुनायो। कोर्टले यो पनि भन्यो कि यो मेसेज पठाएर आसिफले मोबाइलको दुरुपयोग पनि गर्यो, त्यसैले 50,000 जरिवाना सहित पहिला 3 वर्ष जेलमा बस्नुपर्छ अनि फाँसी दिइनेछ। आसिफको वकिल छन् सैफुल मालुक। उनले आसिफमाथि लगाएका सम्पूर्ण आरोपलाई गलत बताए र उनले भने कि यो केस यति कमजोर छ कि जजले यो केस उठाएर सिधै डस्टबिनमा फालिदिनु पर्ने हो। मालुक अब यो सजायको विरुद्धमा लाहोरको हाइकोर्टमा अपिल गर्दैछन्। यो अपिलमा फैसला आउन अब कति वर्ष लाग्छ थाहा छैन। जब कोर्टले, त्यो पनि लोअर कोर्टले फैसला दिन 7 वर्ष लगायो भने हाइकोर्टले कहिले फैसला दिन्छ टुङ्गो छैन। पाकिस्तान, ब्लास्फेमी र न्याय। फेरि भन्दैछु, पाकिस्तान, ब्लास्फेमी र न्याय, यी 3 शब्द मिलाउने हो भने धेरै कहानीहरू निस्किन्छन्। एउटा अर्को महत्त्वपूर्ण केस तपाईलाई सुनाउँछु, बडा ध्यान दिएर सुन्नु होला। जुन 2009 को कुरा हो। शेखपुरा पाकिस्तानमा बसोबास गर्ने एकजना 38 वर्षीय महिला आसिया गाउँमा कुवामा गएकी थिइन् पानी भर्नका लागि। अत्याधिक तिर्खाएकी थिइन् उनी। त्यहाँ एउटा भाँडोमा पानी थियो, बाल्टीमा। उनले त्यो बाल्टीको पानी खाइन्। आसियाले पानी खाएको अथवा पिएको देखेर छिमेकी अर्की महिला झगडा गर्न आइन्। उनले भनिन् कि जुन बाल्टिङबाट गाउँका मुसलमान महिलाहरू पानी पिउँछन् त्यही बाल्टीबाट इसाई धर्मकी उनले कसरी पानी पिउने दुस्साहस गरिन्। त्यसपछि ती महिलाले स्थानीय मौलानालाई गुनासो गरिदिन्। भनिदिन् कि आसियाले पैगम्बरका बारेमा नराम्रो अनि अपमानजनक कुरा भनिन्। मैले सुन्नै सकिन। मौलानाले तुरुन्त स्थानीय प्रहरीलाई जानकारी गरायो। केस दर्ता भयो। नोभेम्बर 2010 मा लोअर कोर्टले आसियालाई दोषी मान्दै सजाय मृत्युको फैसला गर्यो। माथिल्लो अदालतमा, हाइकोर्टमा यसको अपिल भयो। पाकिस्तानका धेरै मानिसहरू आसियाको समर्थनमा यो केसमा निस्किए। त्यसमा धेरै चर्चित मानिसहरू पनि थिए, विशेष गरी पन्जाबको तत्कालीन गभर्नर सलमान तासी। तपाईँलाई लाग्यो होला मैले गलत बोले, पन्जाब भनेर। पन्जाब भारतमा पर्छ, यो हामी धेरैलाई यस्तो लाग्छ। तर भारत र पाकिस्तान बीचमा अंशबन्डा हुँदा अथवा यी देशहरू छुट्टिँदा पन्जाबको पनि 2 भाग लागेको थियो। एउटा पन्जाबको भाग पाकिस्तानमा पर्छ, त्यसलाई पाकिस्तानी पन्जाब भनिन्छ। एउटा पन्जाब भारतमा पर्छ, त्यसलाई हिन्दुस्तानी पन्जाब भनिन्छ। त्यो पन्जाबको गभर्नर सलमान तासी अनि मन्त्री सावाज भट्टी, यी 2 जना आसियाको समर्थनमा खुलेर आए। तर पाकिस्तानी केही मुस्लिम कट्टरवादीहरूले यो कुरामा चित्त बुझाएनन्। यी कट्टरवादीहरूले यी दुवै चर्चित व्यक्तित्वहरू, एकजना गभर्नर सलमान तासी, अर्को मन्त्री सावाज भट्टीको हत्या गरिदिए। उनीहरूलाई मारियो। तर बहस रोकिएन, झन बढ्यो। हत्यापछि झन बढिए। आसियाको सपोर्टमा मानिसहरू निस्किए। चौतर्फी रूपमा अन्तर्राष्ट्रिय मिडियाले पाकिस्तानलाई घेर्यो। त्यसपछि अक्टोबर 2018 मा पाकिस्तानको सुप्रिम कोर्टले एउटा फैसला सुनायो। जजहरूले भने कि आसियालाई झुटो बोलेर फसाइएको रहेछ, उनी निर्दोष छिन्, उनी केसबाट मुक्त भइन्। तर समाज त त्यही हो, कुरीति अनि अन्धविश्वासले भरिएको कट्टरपन्थीहरूको समूह। समाजले उनलाई स्वीकार गरेन। अन्त्यमा उनी फेरि केही नलागेर पाकिस्तान छाडेर क्यानाडा गइन् र अहिले उतै बस्दै छिन्। अर्को केसतिर लान्छु म तपाईलाई। यो कहानी हो बजीर उल हसनको। 1989 को साल थियो। त्यति बेला बजीर 22 वर्षका नौजवान युवा थिए। उनलाई पनि ईश्वर निन्दाको आरोप लाग्यो। उनी मुस्लिम नै थिए, तर उनी माथि त्यो आरोप लगाइयो। लाहोरमा बस्ने यिनलाई त्यसपछि खुब पिटाई गरियो। यहाँसम्म पिटियो, यहाँसम्म घृणा गरियो, यहाँसम्म कुटियो कि उनलाई नाङ्गे झार बनाएर खुल्लामा केही कट्टरपन्थीहरूले रेप पनि गरे, उनको बलात्कार पनि भयो। जबरजस्ती उनलाई अपराध स्वीकार्न लगाइयो र यही स्वीकारोक्तिलाई आधार बनाएर 2002 मा लोअर कोर्टले बजीरलाई मृत्युदण्डको सजाय सुनायो। उनको वकिलले हाइकोर्टमा अपिल गरे। अपिलको यो बाटो 17 वर्षसम्मको लामो चल्यो। अन्त्यमा पाकिस्तानको सुप्रिम कोर्टले अक्टोबर 2019 मा बजीरलाई निर्दोष भन्यो। तर समाजले फेरि पनि बजीरलाई स्वीकारेन। त्यसैले बजीर
घर फर्किन सकेनन्। बिचरा आफ्ना सम्पूर्ण परिवार लिएर पाकिस्तानको एउटा दुर्गम गाउँमा गए। त्यो गाउँबाट पनि अझै टाढा जङ्गलको छेउमा घर बनाएर एक्लै बसोबास गर्न थाले। बजिर सिभिल सर्भेन्ट बन्न चाहन्थे युवा हुँदा। ठुलो सपना थियो उनको, गरिबी मेटाउने उद्देश्य थियो, बुवा आमाको सपनालाई पूरा गर्नु थियो। जन्मिँदै गरिब परिवारमा जन्मिएका उनको 2 छाक राम्ररी खाना खान दिने वृद्ध भएका बाउआमालाई पाल्ने ठुलो धोको थियो। तर उनको आधी जिन्दगी त केस लड्दा लड्दै जेलमा बित्यो अनि बाँकी रहेको जिन्दगी अहिले गरिबी, बेरोजगारी, भोकमरी, गुमनामी अनि एक्लो रूपमा बित्दैछ। आदरणीय श्रोता, तपाईले केस बुझ्नुभयो, सुन्नुभयो। अब यसको मूल जरामा जाउँ। यो सबै कुराको जरा हो ब्लास्फेमी। मैले सुरुवातमै भनेको थिएँ म ब्लास्फेमीको बारेमा तपाईलाई केही बेरमा बताउँछु। यो ब्लास्फेमीको नेपालीमा उल्था हुँदो रहेछ ईश्वर निन्दा अथवा ईश्वरको अपमान वा निन्दा। कुनै यस्तो कार्य जसले गर्दा ईश्वरको अपमान भएको मानिन्छ, ईश्वरको अस्तित्व र शक्तिमाथि शंका गरिन्छ, त्यसैलाई ब्लास्फेमी भनिन्छ। अनि ब्लास्फेमीको बारेमा कहाँ लेखिएको छ? बडा धेरै खोजियो, कहीँ पनि भेटिएन। अन्त्यमा गएर एउटा धार्मिक ग्रन्थमा भेटियो। त्यो धार्मिक ग्रन्थको नाम हो बाइबल। मैले यस बारेमा धेरैसँग बुझेँ। बाइबल हेरेँ, पढेँ, आफैले हेरेपछि अनि थाहा पाएँ ओल्ड टेस्टामेन्टमा ईश्वर निन्दा गर्नेलाई कडा सजाय दिने कुरा भनिएको छ। यससँग जोडिएको सबैभन्दा चर्चित प्यासेज छ लेभिटियस 24:16। के लेखेको छ यसमा? कुनै पनि व्यक्ति जो ईश्वरको निन्दा गर्दछ उसलाई मारिदिनु पर्दछ। पूरा सवालले गर्नुपर्छ कि ढुङ्गाले हान्दा हान्दा त्यो व्यक्तिको ज्यान लिनु, चाहे विदेशी हुन् या स्थानीय। जब ऊ ईश्वरको निन्दा गर्छ भने उसको ज्यान लिनुपर्छ। बाइबलको यो नजरियाको समस्या इसाई समुदायलाई नै पर्यो। पाकिस्तानमा कस्तो विडम्बना। अनि ब्लास्फेमीको बारेमा मैले अध्ययन गर्दा पाएँ श्रोता, युरोपको क्रिस्चियन देशहरूबाट ब्लास्फेमी कानुनको सुरुवात भएको रहेछ। यिनीहरूको त्यो बेलामा उद्देश्य थियो धार्मिक असहमतिलाई समाप्त पार्ने र चर्चको सत्तालाई सर्वोपरि बनाउने विश्वमा। तर जब बिस्तारै आधुनिकता बढ्दै गयो, बिस्तारै धार्मिक सहिष्णुता बढ्न थाल्यो र युरोपमा यो कानुन क्रमशः कमजोर र फितलो हुन थाल्यो। जुन देशहरूले, जुन क्रिस्चियन मुलुकहरूले यो कानुन ल्याए, उनीहरूले नै यो कानुनलाई बिस्तारै कमजोर बनाउँदै गए, यसलाई छाड्दै गए। तर कट्टरपन्थी देशहरू, विशेष गरी मुस्लिम देशहरूले यी कानुनलाई आफूसँग राखिरहे। यो त बाइबल र क्रिस्चियन देशको कुरा भयो। तर हाम्रो केस स्टडी त मुस्लिम देश पाकिस्तानको थियो। तपाईँलाई लाग्यो होला पाकिस्तानमा कसरी यो केस आयो। पाकिस्तानमा कुनै पनि कुरा इस्लाम, अल्लाह वा पैगम्बरका लागि अपमानजनक मानियो भने ऊ माथि ब्लास्फेमीको आरोप लाग्छ, जस अनुसार मृत्युदण्डसम्मको सजाय छ। ब्लास्फेमी कानुनको आधार बताइन्छ इस्लामलाई। इस्लामको सबैभन्दा महान ग्रन्थ के हो? महान ग्रन्थ हो कुरान, कुरान शरीफ। यसमा ब्लास्फेमी गर्नेलाई के सजाय भनिएको छ अध्ययन गर्नै पर्यो। केस स्टडी बनाउन थालेपछि अनि अध्ययन भयो, केही नै छैन। कुरानको गहन अध्ययन गर्ने इस्लामिक जानकारहरूको विभिन्न पोस्टहरूलाई अध्ययन गरेको छु मैले। अनि उनीहरू भन्छन्, जानकारहरू भन्छन्, बौद्धिक व्यक्तित्वहरू भन्छन्, जो कुरानलाई नै मान्छन्, कुरानकै उनीहरू धर्मगुरु हुन्, तर उनीहरू नै भन्छन् कि ईश्वर निन्दा गर्नेलाई केही भनिएको छैन, कुरानमा कुनै प्रसङ्ग नै छैन। जानकारहरू भन्छन् कि कुरानको कुल 6236 आइटममा कहीँ कतै लेख्या छैन कि ब्लास्फेमी गर्नेलाई हिंसा वा जोर जबरजस्ती गर्नुपर्छ। मैले इस्लामिक जानकार बने। यो जानकारी कोचैबाट लिस् त तैँले भन्ने तपाईँलाई लाग्यो होला। भारतको बहुचर्चित इस्लामिक स्कोलर छन् मौलाना बहिउद्दिन खान। उनी भारत सरकारबाट पद्मभूषणबाट समेत सम्मानित भएका छन्। असाध्यै सुन्दर विचार भएका धार्मिक गुरु। हरेक धर्मका मानिसहरूले उनलाई सम्मान गर्छन्, मान्छन्, इज्जत दिन्छन्, किनकि उनी त्यसको लायक छन्। 2012 को उनको एउटा लेख पढ्ने मौका पाएँ मैले। ब्लास्फेमी इन इस्लाम, द कुरान डज नट प्रेस्क्राइब पनिशमेन्ट फर एब्युजिङ द प्रोफेट। इस्लाममा ब्लास्फेमी बौद्धिक चर्चाको विषय हो।
शारीरिक सजायको होइन। यो मामलामा कुरानको राय एकदमै स्पष्ट छ। पैगम्बर मोहम्मदलाई उनको समकालीनहरूले त्यो बेलामा त्यस्तै गरेका थिए। उनीहरूले व्यङ्ग गरे, मजाक उडाए, बेइज्जत गरे, तर कुरान र पैगम्बरले कहिले पनि भनेनन् कि यस्तो गर्ने मान्छेलाई कोर्रा हान्नु, शारीरिक यातना दिनु, फाँसीको सजाय दिनु वा ज्यान लिनु। पैगम्बरलाई भनिएको गलत शब्द सजाय दिने इस्यु होइन, बरु शान्तिपूर्ण रूपमा यसमा वार्ता हुनुपर्छ, उदाहरण बन्नुपर्छ, सिकाउनु पर्छ असल कुरा त्यस्ता व्यक्तिलाई। अनि यसो भन्नुहुन्छ, कुरानका जानकार बौद्धिक व्यक्तित्वहरू, पद्मभूषणबाट सम्मानित मौलाना बहिउद्दिनहरू। जब कुरानमा ब्लास्फेमीमा सजाय दिने क्रूरता नगर्नु भन्छ, त्यसो भए पाकिस्तान जस्तो कट्टर इस्लामिक देशमा के हिसाबमा मृत्युदण्ड दिइन्छ? यसको जवाफ बडा गम्भीर छ। यसको जवाब बुझ्न तपाईले थोरै ब्रिटिस साम्राज्यवादी परम्पराको पनि अध्ययन गर्नुपर्ने हुन्छ श्रोता, किनकि यसको जवाफ हो ब्रिटिस साम्राज्यवादी परम्परा। विद्वानहरूका अनुसार साम्राज्यवादको समयमा ब्रिटेनले नि यो कानुनलाई मुस्लिम देशहरूमा पुर्याएको थियो, किनकि त्यो बेलामा साम्राज्यवादको बाटोमा हिँड्ने ब्रिटेन नै सबभन्दा ठुलो देश थियो। पाकिस्तानको घटना हेर्ने हो भने पनि ईश्वर निन्दाको कुरा अथवा ब्लास्फेमीको कुरा, यो कानुन अंग्रेजकै शासनसँग जोडिएको छ। 1860 को समयमा भारतमा राज्य गरिरहेका ब्रिटिस शासकले पहिलो पटक ब्लास्फेमी ल लिएर आएका थिए अथवा ब्लास्फेमी कानुनलाई। 1947 मा जब पाकिस्तान बन्यो, उसले यही अंग्रेजी कानुनबाट ब्लास्फेमी ल को परम्परालाई उठायो। 80 को दशकमा जिया उल हकले यो कानुनलाई अझ धारिलो बनाए अनि त्यति बेलादेखि धेरै मानिसहरू यो कानुनको चपेटामा पर्दै आइरहेका छन्, विशेष गरी अल्पसंख्यकहरू। धेरै घटना हेर्दा देखिन्छ मानिसले आफ्नो दुश्मनी निकाल्नका लागि ईश्वर निन्दाको आरोप कमजोरमाथि लगाइदिन्छ अनि बाँकीको अन्याय पाकिस्तानको अदालतले गर्छ, त्यसमा पनि विशेष गरी लोअर कोर्टले। म यो बुझ्न सकिरहेको छैन कि त्यहाँका जजहरूमा स्वविवेक छैन कि, माया ममता करुणा छैन कि, कानुनको राम्रो जानकारी छैन कि, कस्तो केसलाई कसरी निर्णय गर्ने भन्ने बारेमा क्षमता छैन कि, उनीहरूले जुन केस भेट्यो सोझै मृत्युदण्ड दाइने देव्रे सोच्दैन। तर पछिल्ला केही वर्षदेखि आशाको किरण भएको छ त्यहाँको सुप्रिम कोर्ट। सुप्रिम कोर्टले यो मामलामा व्यापक समझदारी देखाउँदैछ र या त थोरै जेल सजाय, त्यो पनि साह्रै तीव्र विरोध छ भने, होइन यदि साधारण कुरा हो भने उसलाई निर्दोष साबित गरेर वा उसलाई अन्यायमा पारेर आरोप मात्रै हो भने उसलाई निर्दोष साबित गरेर सही फैसला गर्दैछ पाकिस्तानको सुप्रिम कोर्टले पछिल्ला केही वर्षदेखि। तपाईले सुन्नुभएकै होला श्रोता, जस्टिस डिलेड इज जस्टिस डिनाइड। धेरै ढिलो न्याय मिलेपछि के गर्ने, जसले गर्दा व्यक्तिको जिन्दगी बर्बाद भइसकेको हुन्छ। अनि पाकिस्तानमा मुसलमानको ठुलो र बौद्धिक समूहले अहिले यो कानुनलाई हटाउनका लागि लगातार माग गर्दै आएको छ। तर त्यहाँ यो कानुनको समर्थनमा रहेका एउटा अर्को ठुलो समूह पनि छ, जुन कट्टरपन्थीहरूको समूह हो, जो कुनै पनि हालतमा यो कानुन रहनुपर्छ पनि भन्छ। 29 जुलाई 2020 मा एउटा घटना भयो, छोटो घटना छ, तपाईलाई सुनाउँछु म। त्यो दिन 15 वर्षको एउटा सानो फुच्चे केटो फैजल खान भन्नेले त्यो बच्चाले पेशावरको अदालतमा छिरेर ताहिर नसिर नामको व्यक्तिको हत्या गरिदियो। ताहिर ब्लास्फेमी, ईश्वर निन्दाको आरोपी थिए। फैजलले पक्राउ परेपछि भन्यो कि पैगम्बर मोहम्मदले सपनामा आएर उसलाई ताहिरलाई मार्ने हुकुम दिएका थिए, त्यसैले गर्दा फैजलले ताहिरलाई मारेको। यो कानुनी रूपमा अपराध थियो, अदालत भित्रको अपराध। तर पाकिस्तानमा केही मानिसहरूले त्यो 15 वर्षे कलिलो ठिटोलाई, सानो बच्चोलाई हिरो बनाइदिए, पैगम्बरको दूत बनाइदिए, उसलाई पवित्र लडाका भनेर ट्याग भरिदिए। उसको केस लड्न वकिलहरूमा तछाड मछाड भयो, हरेक मान्छे उसको केस लड्न चाहन्थ्यो ताकि ऊ पनि पवित्र बनोस्। जब यो सबै हुँदै थियो तब के दुनियाँका अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरूले केही काम गरिरहेका छन्? कमिसन अन इन्टरनेशनल रिलिजियस फ्रिडम राइट, यसका अनुसार पाकिस्तानका जेलहरूमा ब्लास्फेमी वा ईश्वर निन्दा गर्ने 80 भन्दा बढी आरोपीहरू कैद छन्। यी मध्येमा 40 भन्दा बढीलाई फाँसी र आजीवन कैदको सजाय छ। यिनीहरू छुटे भने पनि कहिले छुट्छन्
टुङ्गो हुँदैन, जब बुढा हुन्छन् अनि छुट्छन्, समाजले पनि स्वीकार्दैन, सारा जीवन जेलमा बित्छ, अब बाँकी जीवन के गर्ने? आस्तिकहरू भन्छन् कि ईश्वरले संसार बनाए, ठिक छ, उनी सर्वशक्तिमान हुन्, त्यो पनि ठिक छ, उनी करुणाले भरिएका छन्, त्यो पनि मान्छु, उनको चाहना विपरीत एउटै पत्ता हल्लिँदैन, हुन्छ। र यही कट्टर आस्तिकहरू ईश्वरको नाममा यो क्रूरता गर्दैछन्, जसको राज्य र कानुनले पनि त्यसको समर्थन गर्दैछ। अब के गर्ने? यी भगवानहरूलाई समेत न्याय दिलाउन हिँडेका यी अबुझ मानिसहरूलाई मानव ईश्वर आफ्नो सम्मान र शानका लागि यिनै कायर कट्टरवादीको आशामा बसेका छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कोरोना विशेष। हामी केस स्टडी बनाउने गर्छौँ तपाईँ माझमा अनि प्रसारण गर्ने गर्छौँ। आखिर किन बनाउँछौँ यत्रो धेरै केस स्टडी अनि मेहनत गर्छौँ र तपाईँले पनि किन सुन्नुहुन्छ ध्यान दिएर अन्य धेरै रेडियोहरूको बीचमा कञ्चनजङ्घा र सरगम एफएमए ट्युन गर्नुहुन्छ अनि हामीलाई नै किन माया गर्नुहुन्छ? किनकि एउटै उद्देश्य हो, अध्ययन र अनुसन्धानका कुरा तपाईँ माझमा पुगुन्, सत्य तथ्य पुगुन्, सूचनाको हक तपाईँको संरक्षित होस्, त्यसको संरक्षण होस्, त्यो गर्न हामी सकौँ अनि तपाईँले पनि सही सूचना पाउने मिडियाको दरिलो साथ पाउनुहोस्। सँगसँगै अर्को पनि एउटा स्वार्थ छ मेरो, त्यो केस स्टडीमा गरेको मेहनतमा धेरै कुराहरू झल्किन्छन्, हामीले शिक्षा पनि पाउँछौँ। एउटा कानले सुनेर अर्कोले उडाइदिने होइन, यो हामीले सुनेका कुरालाई कम्तीमा आफूमा पनि लागू गरौँ। हाम्रो देशमा पनि यस्तो अन्यायहरू हुन्छ, अर्काको सुन्दा हाम्रो आँखाबाट आँसु आउँछ, तर जब हाम्रै देशमा हामी यस्ता अन्यायहरू गर्छौँ अनि त्यो बेला फेरि हामीलाई लाग्छ हामी ठिकै छौँ। कमजोर दलितहरूलाई वर्षौंदेखि दबाइएको छ हाम्रो देशमा पनि। दलितमाथि ठाउँ ठाउँमा अन्याय भएका छन्। अहिले पनि दलितलाई मन्दिरमा छिर्न नदिनेदेखि लिएर सँगै पाठशालामा पढ्न नदिनेसम्म कुराहरू उठिरहन्छन् अनि यस्ता कुराहरू उठिरहँदा दलितको ट्याग भरिदिएर उनीहरूलाई अपमान गर्ने, उनीहरूलाई किरा फटेङ्ग्राको जस्तो साङ्लाको जस्तो व्यवहार गरिरहँदा तपाईँ हामी चुप नबसौँ। के हाम्रो देशमा ईश्वरको नाममा क्रूरता हुँदैन त? अलग अलग धर्मका मानिस छौँ हाम्रोमा पनि, धर्म किनबेच हाम्रोमा हुँदैन? धर्ममा प्रलोभन देखाएर हाम्रो देशमा हाम्रो धर्म असल हो भन्दै सोझा साझा जनताहरू जसले वर्षौंदेखि पिता पुर्खादेखि आफ्नो संस्कृति मानेर आफ्नो धर्म मानेर आइरहेका छन्, त्यस्ता मानिसहरूलाई लोभ र लालचमा धर्म परिवर्तन गर्न लगाइँदैन? के हाम्रो देशमा उपचार गरेर ठिक बनाइदिन्छु भन्दै अनि तल्लो जातको भनेर तँलाई हेपिन्छ भनेर अनेक अनर्गल प्रचार गरेर आफ्नो धर्ममा आउन आह्वान गर्दै धेरै प्रलोभनका साथमा धर्मको किनबेच हुँदैन र? हुन्छ, भएको छ, देखिएको छ, तर यीशुबाट डरलाग्दो छ। जो कोही बोल्न पनि डराउँछ, यसमा ज्यानको जोखिमसम्म छ, त्यसैले मानिसहरू डराउँछन्। तर समाजमा हरेक व्यक्तिहरू डराउने हो भने परिवर्तन हुन्छ कसरी? अनि अल्पसंख्यकमाथि बहुसंख्यकको दादागिरी र उनीहरूको अत्याचार बढिरहने हो भने अल्पसंख्यकहरू कतै न कतै पलायन त हुन्छन् नै। हिन्दू धर्ममा दलितहरूमाथि यदि सम्मानको भाव बढ्दैन भने या अन्य कुनै पनि अल्पसंख्यकमाथि उनीहरूलाई गरिने सम्मानमा कमी आउँछ भने उनीहरू पक्कै पनि अर्को धारको खोजीमा कुद्न सक्छन्। त्यसैले यो धर्म सही, यो धर्म गलततिर नजाउँ। धर्म सबै राम्रा हुन्, धर्म सबै हाम्रा हुन्, हाम्रै लागि, हामीले नि हाम्रै लागि महापुरुषहरूले बनाएका हुन्, सन्तहरूले बनाएका हुन्, विद्वानहरूले बनाएका हुन्, समाजका हितका लागि बनाएका हुन्। त्यसैले अन्याय नगरौँ, अत्याचार नगरौँ अनि क्रूरता नबढोस्। के हाम्रो भगवानले हामीलाई क्रूरताका लागि सिकाउनुहुन्छ? क्रूरता गर भनेर पठाउनु भएको? यदि यस्तो हुन्छ भने ईश्वर निन्दाको आरोपी बन्नुपर्छ यस्तो कुरामा भने म पनि तयार छु यो भनेर कि जुन भगवानले क्रूरता सिकाउँछन्, जुन ईश्वरले हिंसा सिकाउँछन्, जो ईश्वर निर्दोषलाई हत्या गर्नु भन्छ, त्यो ईश्वर होइन, त्यो अरू कोही हो, सायद राक्षस। किनकि ईश्वरको अवधारणा त बडा सुन्दर छ, करुणा, दया, प्रेम र सद्भावले भरिएको छ। त्यसैले ईश्वर मान्छौं, त्यसैले ईश्वरलाई सम्मान छ। आदरणीय श्रोता, आजको केस स्टडी तपाईलाई कस्तो लाग्यो?
कार्यक्रम कोरोना विशेषको साथमा हुनुहुन्छ तपाईँ 138औं अङ्क सुन्दै हुनुहुन्छ। 138औं श्रृङ्खलामा हामीले केस स्टडी राखिसकेका छौँ। तपाईँलाई सुझाव सल्लाह दिन मन लाग्यो भने प्रत्यक्ष रूपमा मलाई 9856272540 वा कञ्चनजङ्घा FM को अफिसियल फेसबुक पेजमा आफ्नो सुझाव हामीलाई दिन सक्नुहुनेछ।